मेरो श्रीमतीको नागरिकता चाहिँ दिए छैन त्यसले नागरिकता तर हामी के भन्यो भनेको त्यसले नठगोस भन्ने सोच हो के त्यसले नठगोस तर कारवाही चाहिँ उलाई हुनै पर्छ कारवाही हुनु पर्यो काम कानून बमोजिन उलाई मेरो आँखा अगाडि त परेकै छैन त्यो मान्छे आँखा अगाडि परेको भयो गर्थे त्यसले म बेहान बेलुका राति दिउँस कुनै बेला भनिनु हर बोल म सँग धाइराखो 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 हर पटक पटक आठ के अरे 45,000 40,000 त्यस्तो गरी गरिकन बसाएर त्यहाँको मेरो ब्याङ्कबाट चेक काटेर मैले 45,000 चेक घाटा खाएर सचाएर मेरो भाका पुग्यो चेक पनि निकाल्नु पऱ्यो मैले मेरो 5,000,000 फिजिकल रिलेसनसिप चाहिन्छ फिजिकल गर्नुपर्छ बहिनी भनेर चाहिँ मलाई कोठामा लगेर जबरजस्ती गर्न खोजेको थियो क्या धेरै पटक खोजेको थियो त्यस्तो त्यस्तो मान्छेलाई किन कारवाही हुँदैन के तर अब मैले बुझ्दै आएँ कि विदेश जानलाई त्यस्तो फिजिकल रिलेसनसिप त्यो केही पनि चाहिँदैन रहेछ के तर त्यस्तै ढाँटेर त्यस्तो गर्दा सुद्धा मैले केही बोल्न सकिनँ मेरो पैसा त्यत्रो खायो अब पुलिसलाई आएर मैले निवेदन दिँदाखेरि त्यसलाई कारवाही हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब एक दिनमा मैले त्यहाँ गएर गरेँ फोन गऱ्यो अब फोन गरेको भोलि आउँछु भन्दाखेरि भोलि मलाई निषेधाज्ञा हालेर मलाई न अदालत मुद्दा मामिलाबारे के थाहा छ मेरो फ्यामिली सबै सोझो गाउँको मान्छे भएर गाउँको मान्छे हुनुहुन्छ होइन त्यो केही थाहा छैन मलाई मुद्दा मामिला अहिलेसम्म मेरो फ्यामिली एकचोटि पनि मुद्दा मामिला फस्नु भएको छैन त म पहिलोपटक यत्रो 20-22 वर्षको उमेरमा मुद्दा मामिलामा फस्नु पऱ्यो त्यो खातेले गर्दा क्या मलाई यति धेरै छ त्यो मेरो त करियर यति धेरै बर्बाद भएको छ नि सबैबाट मैले कलेजदेखि लिएर सबै मेरो भविष्य नै मैले डामाडोल पाएँ क्या त्यो त्यसले उसले गर्दा चाहिँ मैले भविष्य नै डामाडोल भएको छ कि यसको सब जिम्मेवारी चाहिँ त्यो सागर थापा हो कि यसलाई चाहिँ जाने कडाभन्दा कडा कारवाही हुनु पऱ्यो कि मलाई त पैसाभन्दा पनि त्यसलाई त फाँसिदियो भने म यति खुसी हुन्थेँ नि म अगाडि यसरी बढ्थेँ होला मेरो भविष्य यसरी राम्रो हुन्थ्यो होला म कहिले सोच्न सक्दिनँ क्या सिधै कुरा गर्नुपर्दा चाहिँ फाँसी नै त्यसबाट मलाई मेरो पैसै चाहिएन कि त्यसलाई फाँसी दिन्छ भने 5,50,000 4 सिलिन्डर आएको भनेर र मूल पानीमाथि हाइटमा आएर उहाँले भन्नुभयो भनेर चाहिँ अब त्यो पैसा हाम्रो हात परेन होइन अन उसले अब हरेक थरी मिडियामा जे पनि बोलिदिनु भयो कि सर हामीले पैसा पनि पाएन हामी पीडितको नाममा देश विदेशबाट चाहिँ हामीलाई सहयोगको लागि पठाएर जुटाएको पैसा हाम्रो हात परेन उल्टै हामीलाई विभिन्न किसिम बोलेर चाहिँ हामीलाई कसको लागि जाहिर दिनुहुन्छ के हो सागर थापाले के गरे हो खास तपाईँ मेरो गाउँको केस थियो अनि मलाई त्यो केस न्यायजीलाई दिन्छु त्यसलाई 5 जेल हालिदिन्छु भनेर मसित 60,000 खायो त्यही भएर के होइन मेरो 50,000 त दियो त्यसले होइन मेरो श्रीमतीको नागरिकता चाहिँ दिए छैन त्यसले नागरिकता त्यसरी नठगोस् तर कारवाही चाहिँ उसलाई हुनै पर्छ हुनु पर्यो काम कानुन बमोजिन उसलाई मेरो आँखा अगाडि त परेकै छैन त्यो मान्छे आँखा अगाडि परेको भयो म गर्थेँ त्यस्तो बिहान बेलुका राति दिउँस कुनै बेला भनिनु हर बोल म सँग धाइराखो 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 हर पटक पटक आठ के अरे 45,000 40,000 त्यस्तो गरी गरिकन बसाएर त्यहाँको मेरो ब्याङ्कबाट चेक काटेर मैले 45,000 चेक घाटा खाएर सचाएर मेरो भाका पुग्यो चेक पनि निकाल्नु पऱ्यो मैले मेरो 5,00,000 मेरो मम्मीको नागरिकताले कतिचोटि समय सक्यो कतिचोटि छोडिदिइसक्यो उल्टै हाम्रो बहिनीलाई चाहिँ निषेधाज्ञा भन्दा अहिले भर्खरै
छ महिनाको लागि आएको भन्थ्यो, यत्रो चार वर्ष भइसक्यो त्यो न कहाँ गएको छ न कहाँ
भइसक्या छ के हैन त्यो बाहिर जाने बेलामा जेल 6 महिना 3 महिना जेल बसेर आउने हो सब नाटक के यस्तो नाटक गर्ने मान्छेले अझ मलाई आएर यति नराम्रो मेरो चरित्र हनन गरेको छ मेरो चरित्रमा यस्तो औंला उठाएको छ त्यसले कि म सोच्न पनि सक्दिन के त्यो मैले त्यो न्यूजहरु हेरे भने 6-7 महिना अगाडिको त्यो न्यूजहरु हेरे त्यो सागर थापाले बोलेको इन्टरभ्यू हेरे हेरे भने म अहिले सुसाइड गर्न मन लाग्छ के मलाई अहिले पनि अरु कुनै म मेरो सट्टामा अरु कुनै नर्मल केटी हुन्थ्यो भने अरु कुनै केटी हुन्थ्यो भने हुन्छ नि त्यो सुसाइड गरिसक्या हुन्थ्यो के 3 वर्ष अगाडि नै 100% सुसाइड गरिसक्या हुन्थ्यो के म त यसलाई जुनसुकै कन्डिसनमा जुनसुकै समयमा भए पनि म यसलाई कारबाही गर्छु भनेर मात्र म बाँचेर बसेको हो के रियालिटीमा भन्नुपर्दा त किनकि भिसा पुरा सबै गरेर मैले सपिङ सबै गरेर नर्वे जाने भनेर सबै कागज हुन्छ नि टिकट सुद्धा देखाएर देखाउने लाने क्या उसले उसले प्रमाण छोड्दैन त्यो मलाई केही पनि प्रमाण छोडेको छैन अहिलेसम्म उसले सबै कागजहरू लिएर आउँछ देखाउँछ लैजान्छ क्या मैले धेरैचोटि मागेँ त्यसलाई मैले धेरैचोटि हजारचोटि मागेँ होइन मेरो आमाको कसम मेरो मरेको बाको कसम मेरो यसको कसम तिमीलाई मेरो विश्वास लाग्दैन नानी मैले तिमीलाई यत्रो गरिसकेँ मेरो मैले यस्तो गरिसकेँ उस्तो गरिसकेँ भन्दै घरमा आउँदै पुरा हुन्छ नि हरेकचोटि इमोसनल्ली ब्ल्याकमेल गर्थ्यो क्या त्यसले मलाई हरेकचोटि क्या मेरो हुन्छ नि मेन्टली यसरी मलाई यसरी उ गरेको थियो मलाई कुनै बाबाकोमा लगेर घन्टौँ राखेर ध्यान गर्न लगाएर धर्म गर्न लगाएर तिम्रो टाउकोमा प्रब्लम भएको छ तिमी तिमीलाई यस्तो यस्तो प्रब्लम भएको छ तिमीलाई तिमीले यो बुटी लगायो भने विश्वको हुन्छ रुद्राक्षको बुटी लगायो भने विश्वको हुन्छ भन्दै गणेशको रुद्राक्षको बुटी लगायो भने चाहिँ तिम्रो सबै विश्वको हुन्छ भन्दै मलाई बुटी लगाउन लगाएर त्यसले आफूप्रति केन्द्रित हुने बनाएको थियो क्या मलाई हरेक मान्छेले त्यसले ठग्दाखेरि हरेक मान्छेले मलाई भनेको थियो कि त्यो ठग हो सागर थापा ठग हो त्यसको श्रीमती छ त्यसले यतिजनालाई विदेश लान्छु भनेर ठगेको छ विदेशमा श्रीमती छ भनेर भनेको थियो तर मैले एउटै कुरा पत्याइनँ क्या सिधै आएर त्यो त्यही सागरलाई आएर म के भन्थेँ दाइ तपाईँलाई यो मान्छेले यस्तो भन्यो यो मान्छेले यसरी तपाईँलाई नराम्रो भन्यो हेर्नु त दादा तपाईँ यस्तो मान्छे हो त तपाईँको श्रीमती यतिवटा छ अरे भनेर म सोध्थेँ क्या मलाई त्यस्तो पागल बनाएको थियो क्या त्यो मान्छेले त्यो प्रति पागल बनाएको थियो मलाई अनि मैले जब मैले त्यो बुटी फुकालेर फालेँ त्यो ठग हो भनेर थाहा पाएपछि तब मात्र मलाई थाहा भयो कि हुन्छ नि त्यसले मलाई पुरै मेन्टल्ली नै पुरै ऊ गरेको रहेछ भनेर मिस गरेको रहेछ भनेर त्यो तब थाहा भयो क्या तर त्यो एकदम ढिला भइसकेको थियो जब त्यसले मलाई मुद्दा नै हालिसकेको थियो निषेधाज्ञा हालिसकेको थियो मलाई केही थाहा थिएन अब मेरो त्यो अर्को त्यो जुन मलाई दुर्व्यवहार गरेको भनेर त्यो केस लाग्छ भनेर पनि थाहा थिएन मलाई किनकि अब निषेधाज्ञा हालिसकेपछि त त्यो मुद्दा खारिज नभएसम्म केही पनि गर्न मिल्दैन त मुद्दा सिधै त्यो सागर थापाले के भनेको थियो भने आइज अदालत आइज सर्वोच्च अदालत आइज अदालतमा लड्ने मैले पैसा माग्दा के भन्छ भने मैले पैसा माग्दाखेरि त्यसको घरमा गएर पैसा माग्दाखेरि जहिले के भन्छ तैँले केही गर्न सक्दिनस् त को होस् त आइज अदालतमा आइज लड्न आइज न तँसँग मेरो केही पनि ऊ छैन ल हेर मैले निषेधाज्ञा हालेको छु मुद्दा हालेको छु मुद्दा लड्न आइज सक्छस् भनेर मलाई उल्टा धम्की दिन्थ्यो कि एभ्री टाइम धेरैचोटि मैले धेरैचोटि पुलिस लिएर गएँ त्यसपछि पनि त्यो निषेधाज्ञा सघाएर जाँदा पनि तेरो केही औकात छैन तैँले मैले एउटा हालेको मुद्दा त लड्न सकिनस् भन्थ्यो कि जब कि मैले खारिज गरिसकेँ तब पनि त्यही कागज देखाएर खारिज गरिसक्नु भन्थ्यो तब फेरि टेकुमा आएर मैले धेरैचोटि धेरै ठाउँमा गएर मैले निवेदन दिइसकेँ क्या यसलाई कारवाही गर भनेर मैले सूर्यविनायकै भक्त महानगरी परिषदमा गएँ गौशालाकोमा गएँ बौद्धमा गएँ टेकुमा आएँ टेकुमा त धेरैचोटि म 100 भन्दा थाइसकेँ होला कि बल्ल धन्ने अहिले चाहिँ समातेको छ म एकदम हुन्छ नि खुसी छु तर यसलाई हुन्छ नि हदभन्दा बेसी कारवाही होस् क्या त्यही नै हो मेरो माग चाहिँ हाम्रो चाहिँ के हो भने मेरो घर चाहिँ म बस्ने ठाउँ चाहिँ मूलपानी हो सर होइन यो समुद्र अनि त्यहाँबाट मेरो चाहिँ मेरो नानीलाई पथारी भएको मेरो नानीलाई पथारीको उपचारको लागि मिडियामा कुरा गरेर पैसा जम्मा गरेर नानीको अपरेसन गर्ने भनेर 29 मिडियामा उसले सबै हाम्रो बोल्न लाएर आँसु देखाएर हाम्रो सबै दुःख पोखेर उगारेर अहिले हामीलाई 5.5 लाख 4 सिलिन्डर आएको भनेर र मूलपानीमाथि हाइटमा आएर उहाँले भन्नुभयो भनेर चाहिँ अब त्यो पैसा हाम्रो हात परेन होइन अन उसले अब
हरेक थरी मिडियामा जे पनि बोल्दिनु भयो के सर हामीले पैसा पनि पाएन हामी पीडितको नाममा देश विदेशबाट चाहिँ हामीलाई सहयोगको लागि पठाएर जुटाएको पैसा हाम्रो हात परेन उल्टै हामीलाई विभिन्न किसिम बोलेर चाहिँ हामीलाई चाहिने नचाहिने कुरा बोलेर हाम्रो मिडियामा बदनाम गर्दै उहाँले हैन अरु मान्छेसँग चाहिँ झडा पर्छ मेरो नानीको फोटो डाइरेक्ट हालेर अनि हाम्रो त्यो त्यतिखेर मिडियामा बोलेको रोएको अवस्थाको त्यतिखेरको भिडियो हालेर अनि जोडेर हालिदिन्छ हैन नानीको चरित्र हिङ गर्दै नानीको फोटो अरु ठाउँको काण्डमा मेरो नानीको फोटो हालिदिन्छ यसलाई त जसरी हुन्छ जहाँबाट हुन्छ यसलाई कारबाही जेलबाट ननिक्लिन नपाउने नै बनाउनु पर्छ सर हैन हामी जस्तो पीडितको आँसु यसलाई लागोस् के
Kita dong di rumah itu, kalau bawa.